तत्पश्चात बहिनी के भन्छ, चिन्ता नगर दिदी, म छँदैछु नि, मेरो कहिले काम आउँछ, म भर्खरै गर्भवती भएको छु, बच्चा जन्मेपछि तिमीलाई दिउँला, तिमीले मेरा पतिलाई अलिअलि धन दिनु, अब माग्न गाह्रो हो, मलाई पैसा देऊ, म मेरो छोरो दिन्छु भन्नु भएन, अब पैसा देऊ भने बुढालाई लगेर पैसा देऊ मेरो, अनि तिनले पनि मान्छन्, पतिलाई अलिकता धन दिनु मानिहाल्छन्, त्यतिसम्म तिमी गर्भवती जस्तै गर घरैमा बस्नु, बाहिर नजानु, मैले मेरो सन्तान मर्यो भनेर प्रचार गरौँला, साधुले दिएको फल साँच्चै सन्तान जन्मिन्छ कि जन्मिन चेक गर्नलाई गाईलाई खानिदेऊ, गाईले के पाउँछ हेरौँ न ढाँटे हो कि बुढालाई यसै झुक्याएर पठाइदिया हो कि तिम्रो भनेर सिकाइ। अब बहिनीको कुरा मानेर धुन्दुलीले सल्लाहकार खराब पऱ्यो भने पनि जीवन बर्बाद हुन्छ, त्यसको उदाहरण हो यो। सल्लाह कोसँग लिने कोसँग नलिने, यहाँ कानमा त्यो जाली हुन्छ नि एउटा, त्यो फिल्टर हो, त्यसले फिल्टर गरेर लिने हो। सल्लाहकार खराब परेपछि यस्तो हुन्छ। अनि धुन्दुलीले बहिनीको कुरा सुनेर त्यही तत्तत गरी बहिनीले पुत्रलाई जन्म दिए। धनका लोभी ज्वाइँले अब कसैले थाहा नपाउने गरी बालक ल्याएर धुन्दुलीको काखमा पुर्याइदिए। धुन्दुलीले कुनै कष्ट बिना नै बच्चा जन्माए भनेर आत्मदेवलाई चाहिँ अब खबर गरिन्। बिचारा आत्मदेव पुत्र जन्मेकोमा धुमधाम उत्सव गरे। अनि धुन्दुलीले के भन्छ भने आत्मदेवलाई, मेरो स्तनमा दुध आएन, बहिनीको बच्चा जन्मेर मरेछ, स्तनमा दुध आउँछ, बच्चा स्याहार्न बोलाउन्थे, दुध खुवाउनलाई बोलाउँ भनेर लगाएर बहिनीलाई ल्याएर बच्चाको स्याहार सुसारमा लागि। यता गाईले पनि 3 महिना पछाडि त्यो सन्तले दिएको प्रसाद रूपी फल खाएकोले सुन्दर मनुष्य बालक पैदा गरिन् गौमाताले। आत्मादेवलाई आश्चर्य र आनन्द दुवै भयो। बालकको जन्म संस्कार आदि गराए। बालकको सर्वाङ्ग शरीर मनुष्य जस्ता तर कान चाहिँ गाई जस्ता, जसको नाम गोकर्ण राखियो। गाईको जस्तो कान भएका कारण गोकर्ण, गाईको जस्तो कान भएको। यता घरमा जन्मेको धुन्दुलीको बहिनीको छोरो, जसलाई आत्मदेवले आफ्नो छोरो भनी ठान्छन्, तिनको नामाकरण संस्कार गर्न भनेर लागेको। धुन्दुली के भन्छ त, यत्रो कष्टले जन्माएको 9 महिना भुँडीमा पालेको तिमीले नाम राखेर हुन्छ? मैले राख्नुपर्छ नाम, मेरो नाम धुन्दुली, मेरो छोरा नाम धुन्दुकारी भनेर नाम राखे। नाम पनि कति गतिलो। अनि समयसँगै दुई भाइ बढेर जवान भए। गोकर्ण पण्डितो ज्ञानी, धुन्दुकारी महाखल। गोकर्ण पण्डितो ज्ञानी, गोकर्ण बडो पण्डित भए, ज्ञानी भए। धुन्दुकारी महाखल, धुन्दुकारी महाखल भयो। गोकर्ण माता पिता र गुरुजनको सेवा गर्ने विद्वान र ज्ञानी भए, तर धुन्दुकारी चाहिँ स्नान सन्ध्या नगर्ने, चोरी गर्ने, अर्काको घरमा आगो लगाउने, अरूलाई दुःख दिने जस्ता दुष्ट कार्य गर्ने दुष्ट स्वभावको दुराचारी भयो। अनि वेश्या आदिको जालमा फसेर पिताको सारा धन उडायो, सबै धन पनि सकायो। अब त्यो कसरी कसरी हुर्क्यो बढ्यो भन्ने यहाँ साँधै छैन। बच्चा बच्चीलाई समातेर टिपेर कुवामा फाल्दिन्थ्यो, घरमा आगो लगाइदिन्थ्यो। बडो गजब थियो स्वभाव। र धुन्दुकारीको त्यो स्वभाव देखेर आत्मदेव बडो दुखी भए। त्यतिखेर के भन्थे भन्दा सन्तले होइन हरिभजनमा लाग्यो, सन्तान किन चाहियो भन्दाखेरि यस्तो निरस जीवन सन्यासीको घर गृहस्थीमा रहेर सन्तानको आनन्द छुट्टै छ भन्दै प्रवचन दिइरहेको थिए। तर अब बडो कठिन भयो त्यो। आत्मदेव साह्रै दुखी भए। अनि गोकर्णले सम्झाउँछन्। गोकर्णले पितालाई, एक दिन पिता जान्छन् गोकर्णसँग, पुत्र मैले के गरौँ भनेर सोध्न जान्छन्। म बडो दुखी छु भन्दा सम्झाउँदै गोकर्ण भन्छन्, असार खलु संसारो दुःख रूपी विमोहक, सुत कस्य धनम कस्य स्नेहवान ज्वलते निशम। असार खलु संसारो, यो संसार बडो दुःख एवं खलु संसारो, सारविहीन मोह उत्पन्न गराउने। यहाँ चक्रवर्ती राजा अथवा इन्द्रलाई पनि सुख छैन यो संसारमा। बडो भयमा रहन्छन्, दुःखमै रहन्छन्। सुख त केवल एकान्तमा बसेर भगवान श्रीहरिको भजन गर्दा मात्रै प्राप्त हुन्छ।
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। केवल श्रीहरिको भजनमा मात्र सुख छ, शान्ति छ। अब हजुरले पनि सुत कस्यम धनम कस्य, सुत कस्य धनम कस्य, छोरा कसको धन कसको के, यी कुरामा नलाग्नुहोस्, लाग्दै नलाग्नुहोस्। संसारप्रतिको आसक्ति त्यागेर वनमा बसेर भगवानको भजन गर्नुहोस् अनि मात्रै सुखको अनुभव गर्नुहुनेछ। तब आत्मदेव प्रश्न गर्छन्, हे पुत्र एकान्तमा बसेर गर्ने के हो, के गर्ने हो? एकान्तमा बसेर भजन गर्ने भनेर त भन्यो, कसरी गर्ने, के गर्ने भन्दाखेरि गोकर्ण अगाडि आफ्ना पितालाई आज्ञा गर्छन्, देहेस्थिमां सरुधिरे भीमतिं त्यजत्वं, जयासुतादिषु सदा ममतां विमुञ्च, पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, वैराग्यराग रसिको भवभक्तिनिष्ठ। हे पिताजी, अरूको त कुरै छाड्नुहोस्, देहेस्थिम मांस रुधिरे भीमतिम त्यजत्वम, यो हड्डी मासु रगत आदिले बनेको आफ्नो शरीरलाई पनि मेरो नभन्नुहोस्। जया सुतादिषु सदा ममतां विमुञ्च, अरूको गुण दोष आदिको ख्याल नगरिकन आफूमा सद्गुण बनाउने ज्ञानको चिन्तन गरेर मनमा वैराग्य धारण गरेर भगवानको भक्ति र सज्जनको सेवामा वैराग्य राग रसिको भव भक्तिनिष्ठ, निष्ठापूर्वक रूपले भक्ति गरिराखेका सज्जन भगवत भक्तहरूको सेवामा लाग्नुहोस्, भगवानको भक्तिमा आफू पनि लाग्नुहोस्। भव भक्तिनिष्ठ, निष्ठापूर्वक भक्तिमा लाग्नुहोस्, यसबाट हजुरको कल्याण हुन्छ। यस प्रकार गोकर्णको कुरा सुनेर 60 वर्षको उमेरमा आत्मादेवले घर छाडेर वन गए। कमसेकम 60 वर्षका उमेरमा भए पनि गए नि त। यहाँ त 60 वर्षका उमेरमा घर गृहस्थी गर्ने मान्छे हुन्छन् आजकल। यी आत्मादेव भनेका चाहिँ ढिलो गरेका, बुद्धि नपुर्याएका व्यक्ति हुन्। समयमा केही पनि नगरेका व्यक्तिले पनि 60 वर्षका उमेरमा चाहिँ भक्ति भजनमा लागे। हाम्रा बुद्धिमानहरू आजकल 60 वर्षका उमेरमा बल्ल घर गृहस्थी सुरु गर्छन्। आत्मदेव छाडेर यता वन गए, भगवानको सेवा पूजा गर्दै श्रीकृष्ण कथा भएको श्रीमद् भागवतको 10औं स्कन्धको नित्य पाठ गर्दै रूपमा शरीर त्यागेर श्रीकृष्ण परमात्मा परमेश्वर परब्रह्म अखिल ब्रह्माण्ड विश्वनायक जगतपति भगवान श्रीकृष्ण चन्द्रको श्रीचरणको पितर्यु परते तेन जननी ताडिता वृषम्, क्वं वित्तं तिष्ठति ब्रूहि हनिष्यलत्तया न चेत्। पितर्यो परते तेन, आत्मदेव वन गए पछाडि धुन्धुकारीले आफ्नी मातालाई धन कहाँ छ भन्नत्र अगुल्टाले हिर्काउँछु, अगुल्टाले बजाइदिन्छु, तँलाई मारिदिन्छु, खाल्डामा गाडिदिन्छु आदि इत्यादि भन्दै ती धुन्धुलीलाई पिट्न लाग्यो, कुट्न लाग्यो। दिनै पछि यस्तो हुने उपद्रोबाट दिक्क भएर एक दिन धुन्धुलीले इनारमा फाल हालेर प्राण त्यागी। आमाका लागि गर्नुपर्ने मृत्यु कर्म पश्चातको अन्त्येष्टि क्रिया आदि गरिसकेर सम्पन्न गरे पश्चात गोकर्ण तीर्थयात्राका लागि भनेर निक्लिए। धुन्धुकारी भने यहाँ 5वटी वेश्यालाई घरमा ल्याएर तिनीहरूको स्वामी बनेर अब बस्यो। धुन्धुकारीको अर्थ नियन्त्रण बिनाको मन पनि हुन्छ। भक्त भागवतहरू, हामीले इतिहास पुराण पल्टाउँदाखेरि के बुझ्नुपर्छ भन्दा यो एक इतिहास पनि हो र सँगसँगै इतिहासबाट हाम्रो जीवनमा मेल खाने पाठ पनि हो। केवल इतिहास मात्र होइन। धुन्धुकारी इतिहासको एउटा पात्र हो भने धुन्धुकारी हाम्रो अनियन्त्रित मन पनि हो। यदि मन नियन्त्रित हुँदैन भने त्यो मनलाई धुन्धुकारी भनिन्छ।
विवेकद्वारा नियन्त्रण गर्न सके, मन गर्न सकेन भने मन धुन्धुकारी बन्छ। कुकर्म गर्ने धुन्धुकारी यही मन बन्छ। र ती धुन्धुकारीका 5 वेश्या पत्नी भनेका मनुष्यका 5वटा वासनाहरू हुन्। यो धुन्धुकारी र गोकर्णको जो प्रसङ्ग छ, यो प्रसङ्ग इतिहास हो। इतिहास सँगसँगै हाम्रो जीवन पनि हो। इतिहासका घटनाहरू हाम्रा जीवनसँग प्रत्यक्ष रूपमा मेल खाने गर्छन्। कि धुन्धुकारी भनेर अनियन्त्रित मन, जो कुकर्म कुमार्गमा लागेको मन छ, त्यो पनि धुन्धुकारी हो। र यी 5 वेश्या पत्नीहरू, जो धुन्धुकारीले 5 वेश्या पत्नीहरूलाई घरमा ल्याएर आफू स्वामी बनेर बस्यो, स्वामी के भन्ने सेवक बनेर बस्यो, तिनका लागि भनेर चोरी फट्याई लुटपाट डकैती आदि सबै गर्थ्यो। के को स्वामी, कस्तो स्वामी? जो आफ्ना इन्द्रियको समेत स्वामी हुन सक्दैन, बाँकी कसका स्वामी हुन्छ? जो आफ्ना अधीनमा छन्, चाहेमा अधीनस्थ गर्न सकिन्छ, तिनको स्वामी हुन नसक्ने लघु पुरुषहरू सबका स्वामी पल्टेर बसेका छन्। पुरुष त इन्द्रिय संयमित गर्ने पो पुरुष, त इन्द्रियको वशमा भएकाहरू लघु पुरुष। दीर्घ पुरुष भनेका महापुरुषहरू, यो चाहिँ लघु पुरुष भनेका पुरुषै भन्न पनि नसुहाउने, किनभने इन्द्रिय अधीनमा छैनन्। जसका इन्द्रिय मन अधीनमा छैनन् ते लघु पुरुष। केवल शरीर मात्र भएर पुरुष कहाँ हुन पाइन्छ र? इन्द्रिय पनि त अधीनमा हुनु पर्यो। र 5 ती वेश्या पत्नीहरू भनेका मनुष्यका 5 वासना। वासनाका स्रोतहरू आँखा। व्यक्तिलाई कुमार्गमा लगाउने पहिलो स्रोत आँखा। केही देखेपछि टक्क आँखा लगाइहाल्यो, मन बिग्रिहाल्यो। धुन्धुकारीका प्रथम पत्नी, आजकलका धुन्धुकारीहरूकै प्रथम पत्नी। अनि नाक, कान, जिब्रो, शिश्नेन्द्रिय, यी 5 वासनाका स्रोतहरू, यिनीहरूले के गर्दा आफूलाई आनन्द प्राप्त हुन्छ? अनियन्त्रित मनलाई त्यतैतिर तान्छन्। श्रीमद् भगवत गीतामा प्रसङ्ग आउँछ जहाँ पञ्चेन्द्रियलाई 5वटा घोडा भनिएको छ, अनि मनलाई लगाम भनिएको छ, विवेक बुद्धिलाई सारथी भनिएको छ। बुद्धिको सारथीले मन रूपी लगाम लगाएर ती 5वटा इन्द्रिय रूपी घोडालाई जसले अधीनस्थ वशमा गर्न सक्छ, त्यो व्यक्ति वास्तवमा मनुष्य हो। अन्यथा जो 5 वासनाको वशमा परेर भौतारिन्छ, त्यो धुन्धुकारी समान हो, नर पिचास हो। नरको शरीरमा पिचास नै हो त्यो। जसरी धुन्धुकारी ती 5 वेश्याहरूले जे गर भन्थे त्यही गर्थ्यो। आफूले आफूलाई भन्न चाहिँ म 5 पत्नीको स्वामी हुँ भन्थ्यो, तर तिनले जसरी नचाहे त्यसै गरी नाच्थ्यो। बिल्कुल हाम्रो अवस्था पनि त्यही छ। हाम्रो मन यी आँखाले, जिब्रोले, नाकले, कानले अनि यो छालाले जता डोर्याउँछ, जता तान्छ, त्यतै भौतारेका छौँ, त्यतै उखर माउलो उफ्रेका छौँ, पाफ्रेका छौँ। के नै गरी संसारै जिती भनेका छौँ। इन्द्रियले जितिसके, नरकको द्वार खोलिसक्यो, मार्ग प्रशस्त भइसक्यो, नरकको बडो महान भैटो पलेका छौँ। वेश्याहरूले जे गर्न लगाए, जसो भने तसो गरेर चल्थ्यो तिनीहरूको इच्छा पूर्ति गर्नका लागि। नित्य अर्काको धन सम्पत्ति गहना चोरेर ल्याउँथ्यो, लुटेर ल्याउँथ्यो, ठगेर ल्याउँथ्यो। धुन्धुकारीले विचार तिनको तुष्टि हेतु लामो समय व्यतीत गर्यो। एक दिन धुन्धुकारी चोर्न गएको बेला वेश्याहरूले आपसमा सल्लाह गरे, हाम्रा पति बनाउँदो धुन्धुकारी नित्य चोरी गर्छ, चोरी गरेर ल्याउँछ कहाँबाट, एक न एक दिन त राजाले
थाहा पाइहाल्छन्, समातिहाल्छन्, प्राणदण्ड दिइहाल्छन्। प्राणदण्ड मात्र दिँदैनन्, हाम्रो सम्पत्ति हरण गर्छन्, सारा सम्पत्ति हरण गर्छन् अनि हामीलाई पनि दण्डित गर्छन्। यसकारण धनको र तनको रक्षा गर्नु छ भने, धनको रक्षा गर्नु छ भने र शरीरको रक्षा गर्नु छ भने हामीले यसलाई मारेर धन लिएर भाग्नु पर्दछ। जसका लागि भनेर सारा मेहनत गर्यो तिनैको हृदय यस्तो अब छुराको धार जस्तो छ, मार्ने विचारमा छन्। सल्लाह गरेर रात्रिमा सुतेको बेलामा जब धुन्धुकारी निद्रामा थियो, निद्रामा भएको बेला खाटमा बडो बाँधे डोरीले कसेर, तत्पश्चात घाँटी थिचेर बाँधेर मुखमा आगोको भुङ्ग्रो खन्याउँदै मारे। मृत्यु पनि पाउनु यस्तो कि मुखमा भुङ्ग्रो कोचेर, हुन त अब मुखमा भुङ्ग्रो कोचे नि सुनै कोचे पनि मार्नु नै हो। अब पहिरोले थिचेर मर्नुको सट्टा सुनले थिचेर मर्नु राम्रो भन्ने कुरो त हुँदैन। ढुङ्गाल थिचेर मर्नुभन्दा सुनले थिचेर मर्नु राम्रो भन्ने त हुन्न। पीडा त उही होला अनि मृत्यु त मृत्यु नै हो। अब मुखा अगुल्टो कोचेर मारे पनि मुखा चाहिँ पानी राखेर मारे नि, सिरानीले थिचेर मारे नि, पीडा त उही हो। सुतेको बेला धुन्धुकारीको घाँटीमा डोरीले बाँधेर मुखमा आगोको भुङ्ग्रो खन्याएर मारे। लासलाई आँगनमा गाडेर खाल्डो खनेर भयभरको सम्पत्ति लिएर भागे। यता धुन्धुकारीको आत्मा आफूले शरीरमा वास गर्दाखेरि गरेका पाप कर्मका कारण प्रेत बनेर वायु रूपमा विचरण गर्न लाग्यो, घुम्न लाग्यो। कहीँ कतै कुनै प्रकारको आश्रय पाएन। आश्रय पाउने खालको कर्म गरेको भए पो आश्रय पाउँछ। वास्तवमा नरकको पीडा भोग्नुभन्दा पनि प्रेत शरीर प्राप्त गर्नु सबैभन्दा दुःखको विषय हो। कमसेकम नरक जानेले त पीडा भोगेर त्यो सजाय पाए पछाडि त कमसेकम कुनै योनि प्राप्त गर्छन्, जसबाट फेरि जन्मेर आफ्नो कर्म अनुसारको फल भोग्दै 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 फेरि मनुष्य शरीर प्राप्त गर्न सक्छन्। तर प्रेत योनि कुनै आश्रय प्राप्त हुँदैन। र यता तीर्थयात्रामा रहेका गोकर्णले खबर प्राप्त गरे दाईको मृत्युको धुन्धुकारीको नाममा मृतात्माका लागि गर्नुपर्ने सम्पूर्ण कर्महरू सम्पूर्ण तीर्थहरूमा जुन जुन तीर्थमा जे कर्म गर्नुपर्छ तत्त तीर्थमा तत्त कर्महरू गरे। धुन्धुकारीको नाममा मृतात्माका लागि पिण्डदान आदि सबै गरिदिए। सद्गति होस् भन्दै अनेकौँ तीर्थमा श्राद्ध आदि पनि गराए। एक समय एक दिनको कुरा हो, तीर्थयात्रा सम्पन्न गरेर रात्रिको समय गोकर्ण गाउँमा आइपुगे। घर त थिएन, आँगनामा सुते। घरको आँगनमा गएर बसे। सुत्न भएर थाहा पाएपछि यता भाइ गोकर्ण आएको थाहा पाएपछि प्रेत योनिमा रहेको धुन्धुकारीले रात्रिको समयमा अनेक प्रकारका उग्र रूपहरू देखाउन लाग्यो। शकृन्मेषः शकृदस्ते शकृच्च महिषो भवत् शकृदिन्द्र शकृच्चाग्नि पुनश्च पुरुषो भवत्। कहिले भेडो बन्थ्यो शकृन्मेष, शकृदस्ते कहिले हात्ती, शकृच्च महिषो भवत् कहिले भैँसी, शकृत अग्नि कहिले अग्निको रूप धारण गर्दै अन्त्यमा पुनश्च पुरुषो भवत् उग्र रूप भएको मनुष्यको आकृतिमा गोकर्णका सामुन्यमा उभियो। गोकर्ण प्रश्न गर्छन्, मेरा अगाडि यस्तो उग्र रूप देखाउने को होस् त? मसँग के चाहन्छस्? प्रेतात्मा बोल्न खोज्छ, बिचारा बोली फुटे पो, बोल्न सके पो। बडो हताश हुन्छ। सपना, हामीले सपना देख्दाखेरि कहिलेकाहीँ केले लखेड्छ, केले घाँटी थिच्छ, केले मुख छोप्छ, चिच्याउन खोज्छौँ, आवाज निस्किँदैन।
त्यतिखेरको उकुस मुकुस याद छ कसैलाई? ओ त्यस्तै उकुस मुकुस विचार यो धुन्धुकारीलाई हुँदैछ। बोल्न खोज्छ, बोल्न सक्दैन। गोकर्णले दुर्गति प्राप्त गरेको कुनै जीव होला यस्तो विचार गरेर हातमा त्यो तीर्थको जल लिएर गायत्री मन्त्र पाठ गरेर छर्किन साथ प्रेतात्मामा केही शक्ति आयो र भन्न लाग्यो, अहम भ्राता तोदीयोस्मि, अहम भ्राता तोदीयोस्मि धुन्धुकारी तीनामतः, शोकीयैनैव दोषेण ब्रह्मत्वं नाशितं मया, अहम भ्राता तोदीयोस्मि। धुन्धुकारी नाम इति, म धुन्धुकारी नाम गरेको तिम्रो भाइ हुँ, म तिम्रो दाइ हुँ। हे भाइ, मैले ब्राह्मणत्व नष्ट गर्ने अनेकौं कुकर्म गरेका कारण, जसका लागि भनेर भाग दौड मरिमेटी गरे तिनै स्त्रीहरूले मेरो घाँटी थिचेर मलाई खाटमा बाँधेर मुखमा कोइला, चिसा कोइला हैनन्, ती आगो बलि राखेका प्रज्वलित कोइलाहरू मुखमा खन्याएर अनि आगो दन्दन बलेको अगुल्टो कोचेर मलाई मारे। अहिले म प्रेत भएर घुमिराखेको छु, तिमी बाहेक मेरो उद्धार गर्ने अरू कोही छैनन्, मेरो उद्धार गर। गोकर्ण बरु आश्चर्यचकित भए, मैले तिम्रो मुक्तिका लागि भनेर गया आदि अनेकौं तीर्थमा श्राद्ध गरिदिएको छु, फेरि पनि किन उद्धार भएन भन्दा धुन्धुकारी, हे भाइ, या श्राद्ध सतेन अपि मुक्तिर्मे न भविष्यति। यस्ता गया आदि तीर्थमा त एउटा होइन, सयौं य श्राद्ध सतेनापि, सयौं गर्नाले पनि मेरो मुक्ति हुँदैन। मुक्तिर्मे न भविष्यति, यसबाट मेरो मुक्ति नै छैन। गयाको श्राद्धले पनि मेरो मुक्ति हुन सक्दैन, गयाको श्राद्धले पनि म मुक्त हुन सक्दिनँ। यसका लागि अरू कुनै उपाय गर, अन्य कुनै उपाय लगाऊ। गोकर्ण भन्छन्, प्रेतात्मा, म तिम्रो मुक्तिका लागि कुनै उपाय निकालौँ, अहिले यहाँबाट जाऊ तिमी भने पछाडि गोकर्णको कुराले ढुक्काउँदै धुन्धुकारी अलप भयो। बिहान गोकर्ण आएको सुनेर सारा गाउँलेहरू भेला भए। गोकर्णले रात्रिको घटना सुनाउँदै अब सोध्न लाग्यो, मेरा दाइ धुन्धुकारीको कसरी उद्धार होला त, के गरेर तिनको उद्धार गर्न सकिएला। सबैका बीचमा प्रेतात्माको उद्धार बारेमा विचार विमर्श हुँदा विद्वानहरूले अनेकौं शास्त्र हेरे, कुनै उपाय निकाल्न नसके पछाडि अन्तमा गोकर्णले आफ्नो तपस्याको बलले सूर्यको गति रोकेर सूर्यलाई प्रश्न गरे कि धुन्धुकारीको उद्धार कसरी होला। तपस्वीहरू बडा गजबका हुन्थे। सूर्यको गतिलाई नै रोकेर सूर्यलाई घुम्न नदिएर, हिँड्न नदिएर प्रश्न सोधे सूर्यलाई कि कस प्रकार उद्धार होला धुन्धुकारीको। तब सूर्य भन्नुहुन्छ, श्रीमद् भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवतको यजन गर्नाले सबै किसिमका प्रेतात्माको उद्धार हुन्छ। धुन्धुकारीको मुक्तिका लागि सप्ताह विधानले भागवत गर्नु